हामीलाई पनि एउटा समस्या होला, त्यो त समस्या देखाउनु पर्यो। तमरु एउटा कुरा, पानी खाने पानीको अध्यक्ष सचिव हुनु हो, एउटा कुरा हाम्रो खानेमा धारामा पानी किन पर्यो, किन पर्यो नि? त्यो पनि हामीसँग दुःख हामीलाई छैन। आदरणीय मित्रहरू, तपाईँहरूलाई नमस्कार। तपाईँले यो दृश्य देखिरहनु भएको छ, बारम्बार नेपालमा विकास भने विकासका प्रयोजनहरू नआएका भने होइनन्, तर आएर पनि विभिन्न कार्यक्रमहरू जनताको इच्छा आकाङ्क्षा अनुकूल, जनताको त्यहाँको भौगोलिक अवस्था अनुसार, भौगोलिक वातावरण अनुसार, जनताको आवश्यकता अनुसारका कुनै पनि कार्य भएका देखिँदैनन्। विभिन्न प्रकारका राजनीतिक संसङ्गठनहरू खोलिरहेका हुन्छन्, विभिन्न विकासका परियोजनाहरूलाई वितरण गर्दाखेरि पनि विकासमा जाने अथवा सरकारमा जाने विभिन्न जनप्रतिनिधि भनिने व्यक्तिहरूले पनि आफू निकट विभिन्न कार्यकर्ताहरू, अलिकति ठुलो अथवा गतिलो भनौँ त्यस्ता कार्यकर्ताहरू कहाँ छन् तिनीहरू निकट कार्यक्रम लिने गरेका छन्। र अहिले जुन अलिकति बलजितो र वाहियात काम के गरेका छन् तपाईँले यो दृश्य देखिराख्नु भएको छ। यी विद्यालयहरूमा प्रत्येक पार्टीहरूका भातृ सङ्गठनहरू बनाउने, विद्यार्थी सङ्गठनहरू बनाएर विद्यार्थीलाई पढ्नुभन्दा पनि अन्य वाहियात धन्दातिर विद्यार्थीहरूलाई बढी फोकस गरेको भेट्ने गरेका छौँ। यसले गर्दा शिक्षा कतातिर गइरहन्छ, विद्यार्थीहरूले सिको सही कुछ सिक्ने गरा पनि अब यो देख्नुभयो, यो राजनीतिक दलहरूको योजना भागभन्डा गर्दाखेरिको हो, यो आफ्ना आफ्ना दलका व्यक्तिहरू बसिरहेको छन्, कहाँ कसको दल के छ कसो के छ भन्नेतिर यो काम गरिरहन्छ। त्यस्तै नेपाल सरकारका अहिले नयाँ सङ्घीय अवस्थाको सङ्घीय व्यवस्थाले के गरेको छ भने प्रत्येक गाउँपालिका अथवा नगरपालिका अन्तर्गत चाहिँ यो कर सङ्कलन गर्ने काम, यो चाहिँ रुकुमको दृश्य हो। कर सङ्कलन गरेर कर त केमा जान्छ भने यो व्यापारीहरूलाई सङ्कलन गर्ने गर्छ। यो अर्को थप दृश्य छ, थप दृश्य के भने यो 4-5 वर्ष अगाडि नै एउटा जलविद्युत आयोजनाको त्यस्तो यो दृश्य यो बारीकोट गाउँपालिका अथवा जागरकोट जिल्लामा नै पर्ने हो। यहाँ कृषिको लागि माटो परीक्षण भइरहेको थियो, माटो परीक्षण यतातिर गरिरहेको छ भने अर्कोतिर माटो परीक्षण के का लागि भन्ने बुझ्दाखेरि उहाँले भन्नुभएको थियो मलको मात्रै परीक्षण गरिन्छ भन्नुभयो। त्यस्तै कृषि क्षेत्रबाट नै वितरण गरिने यो जुन ग्रिनहाउसमा प्रयोग गरिने यो पालो नि, यो पालो चाहिँ ग्रिनहाउस हो कि यो के देख्नु भएको छ, यो कुनै एउटा बोर्डिङ युज गरेको छ? त्यस्तै त्यहाँ त्यो मात्र होइन कि त्यहाँ भेटिएको के छ भने अन्य होटेलहरूमा पनि यस्तो पाल चाहिँ हालेको भेटिन्छ, टोयलेटको ढोकासहित पनि यो पाल प्रयोग गर्ने गरिएको छ। त्यस्तै यस्तै विभिन्न प्रकारको रोपानी गर्ने खेत रोप्दाखेरि पनि त्यहाँका बासिन्दाले पुरानै प्रविधि खेतहरू चाहिँ रोपेर आउँछन्। कृषिबाट केही त्यस्तो किसिमको नयाँ नयाँ प्रविधिहरू भित्राउनुको सट्टा उल्टै माटो परीक्षणको नाममा अनावश्यक कार्यक्रम ल्याएर बजेटलाई पचाउने प्रकृतिका विभिन्न किसिमका कामहरू चाहिँ गरिरहेको भेटिन्छ। यस्तो अवस्थाले साँच्चै विकास कहिलेसम्म हुने के हुने भन्ने कुनै नितो गर्न सकिँदैन। र त्यस्तै अर्को छ, यो मकै बालीमा एउटा मकैभित्र लामो लामो खालको कालो किरोले गर्दा मकैभित्र खाएर मकै चाहिँ ढाल्दिने गरेको छ। यो कृषि क्षेत्रले यसमा यहाँ चाहिँ विसादी दिनुपर्ने, यो यता पनि ध्यान दिएन। गत साल हाम्रो यो एक वर्षमा के गर्यो भने लगभग 6 महिना खाने अन्न नै असिना पानीले झार्दिने काम गर्यो। त्यो असिना पानीले झार्दाखेरि के क्षेत्रमा बिउ वितरण गर्ने काम गर्यो, त्यो बिउ वितरण गर्दाखेरि कसरी बिउ वितरण गर्यो भने जनप्रतिनिधिहरूले अनि आफ्ना कार्यकर्ताहरू जहाँ जहाँ आफ्नै कार्यकर्ताहरू छन् त्यहाँ त्यहाँ बिउ वितरण गरियो, उनीहरूलाई मात्र जानकारी दियो र उनीहरूले आफ्ना कार्यकर्ताहरूलाई मात्रै सिफारिस गरेर पठाए। आखिर तिनलाई नदिने भनेको त होइन नै, तिनी पनि आखिर पाउने नै हुन्, तर अलिअलि भयो भने सबैलाई पुर्याउँदाखेरि राम्रो हुन्थ्यो कि भन्ने हो, त्यो चाहिँ दिएन। अहिले त झन् के गरिएको छ भने नि तरकारी दिने कृषि समूह, भेटनरी समूहले के गर्छ भने जनप्रतिनिधि जहाँ आए त्यहीँ जाने गर्छन्, प्रत्येक वडावडामा स्वीकृति लिएर उनीहरू जाने गर्छन्, स्वीकृति लिएर आफ्ना कार्यकर्ता जान्छन्, आफ्ना कार्यकर्तालाई गोलबन्द गराएर कृषि सङ्गठन यताउता समूहहरू बनाएर उनीहरूले विभिन्न बिउहरू वितरण गरिरहेका छन्। यो चाहिँ अलिकति गलत गरिएको छ, यो प्रकृति यसरी चाहिँ जानु हुँदैन। र अर्को चाहिँ एउटा अहिले जडीबुटी सम्बन्धी काम, जडीबुटी पुस्तौँ पुस्तादेखिको नभएको के अरे खन्दै उत्खनन नगरेको जडीबुटी खन्न लगाउने काम गरियो। त्यो खन्ने क्रममा केसम्म पनि गरियो भने लाटो सुत्ता जनतालाई चाहिँ पुर्जी बन्द छ भनेर वन कार्यालयले पनि त्यस्तो जवाब दिएर पुलिसहरू लगाउने काम गर्यो। भित्रभित्रै चोरी व्यापारीहरू हेर्नुहोस् है, पुलिसहरूमा चाहिँ यसरी पठाए माथि, पुलिसहरूले सर्वसाधारण डराए, तर ठुला मान्छेले के गरे भने यिनीहरूसित मिलोमतो गरेर आफ्नो जडीबुटी खन्ने काम चाहिँ गरे, बाहिर टाढा टाढाका व्यापारीहरूले अन गरे, यसरी पकडी हामीले टाढाका चोरी व्यापारीहरूलाई पकड्दासम्म पनि त्यहाँको जनप्रतिनिधिहरूले यिनलाई छुट्याइदिएको थियो एउटा कागज।